नेपाली भाषा साहित्यका धरोहर कमलमणि दीक्षितको 86 वर्षको उमेरमा बिहिबार बिहान 2:45 उनकै पाटन ढोकास्थित निवासमा निधन भएको छ। लामो समयदेखि श्वास प्रश्वास सम्बन्धी समस्याबाट ग्रसित भएपछि दीक्षितलाई बीएनबी अस्पतालमा उपचारमा राखिएको थियो। नेपाली भाषा साहित्यलाई औधी माया गर्ने दीक्षितलाई भाषा साहित्य क्षेत्रको एउटा शिरपोष मानिने गरिन्थ्यो। नेपाली भाषा साहित्यमा उच्च सम्मान र कदरका साथ हेरिने मदन पुरस्कार गुटीको स्थापनाकाल 2012 सालदेखि यसमा आबद्ध राख्ने दीक्षित त्यस लगत्तै स्थापना भएको मदन पुरस्कार पुस्तकालयको पनि संस्थापक थिए। यो पुस्तकालयमा अहिले नेपाली भाषा साहित्यका झन्डै 38,000 पुस्तक सङ्ग्रहित छन्। कनकमणि दीक्षितका मौलिक र सम्पादित गरेर 100 भन्दा बढी कृति छन्। उनका दुई छोराहरू कुन्दा र कनकमणि स्थापित पत्रकार हुन् भने छोरी रूपा जोशी पनि लेखनमा चिनिएकी छिन्। दीक्षितको सम्पादनमा सम्बत 2016 प्रकाशनमा आएको नेपाली त्रैमासिक पत्रिका अझै पनि निरन्तर छ। साहित्यकार दीक्षितको योगदानलाई नजिकबाट बुझ्ने साहित्यिक पत्रकार रोचक घिमिरेले नेपाली भाषा साहित्यमा संस्थागत तथा व्यक्तिगत रूपमा आजीवन योगदान पुर्याउने एक उदाहरणीय व्यक्ति भनेर कमलमणिको समर्पणलाई बुझेका छन्। मदन र जगदम्बा पुरस्कार स्थापनाको मानकसँगै देश विदेशमा नेपाली भाषाप्रेमी जो कोहीलाई उच्च सम्मान र आदरका साथ हेर्ने अभियन्ताका रूपमा आफूले दीक्षितलाई लिएको पत्रकार घिमिरेले प्रतिक्रिया दिए। दीक्षितको विद्युतीय शब्दाह गृहमा बिहिबार बिहान नै अन्तिम संस्कार गरिएको छ। नेपाली भाषा साहित्यका धरोहर कमलमणि दीक्षितलाई हार्दिक श्रद्धाञ्जली।